सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई आजको भिडियोमा स्वागत छ। आज हामी विशेष गरेर बीए अथवा BSW थर्ड इयरको चाहिँ कम्पलसरी इंग्लिशको फिल्ड्स अफ रिडिङ भन्ने बुकबाट चाहिँ एउटा टपिकको बारेमा चाहिँ डिस्कस गर्छौं, जुन चाहिँ पोलिटिक्स एन्ड दी इंग्लिश ल्याङ्ग्वेज भन्ने एउटा एस्से हो, जुन चाहिँ जर्ज ओरवेलले लेख्नु भएको छ। यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौं। यो अलिकति लेन्दी छ, तैपनि चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ इम्पोर्टेन्ट टपिकको रूपमा पनि हामीले लिन सक्छौं। ओके, लेट्स टक अबाउट द एस्से और द राइटर। सो George Orwell, English writer on. So in most famous novel Animal Farm and 1984 and 1949 मा चाहिँ पब्लिश हो। यो दुईटा चाहिँ एकदमै इम्पोर्टेन्ट अथवा चाहिँ फेमस नोभल हुनुको चाहिँ। So in the essay Politics and the English Language, Orwell writes about the causes of totalitarianism, है। मेन रूपमा चाहिँ टोटलिटेरियनिजम भन्छौं हामी, अथवा त्यसको बारेमा चाहिँ उनले कुरा गरिएका छन्। So he tells that in our time political speech and writing are largely the defense of indefensible, है। डिफेन्स अफ इन्डिफेन्सिबल को रूपमा चाहिँ उनीहरुले पोलिटिकल एस्सेहरु अथवा पोलिटिकल स्पीचहरु अथवा पोलिटिकल राइटिङले चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ एकदमै इन्डिफेन्सिबल सिचुएसनमा चाहिँ पुर्याएको छ भन्ने कुरा चाहिँ उनले भन्न खोजेको छ। सो ही अट्याक्स द ल्याङ्ग्वेज दैट कन्सिस्ट, ओके, इफेमिजम, ओके, क्वेसन बेगिङ एन्ड sheer cloudy vagueness, okay। And next one is Orwell is concerned with the ways in which language is often used to conceal unpleasant and horrifying realities भन्ने भयो। अनि अर्को चाहिँ Politics and the English Language is an essay that criticizes the ugly and inaccurate written English of his time and examined the connection between political orthodoxies and the debasement of language। उनले चाहिँ मेन रूपमा चाहिँ अग्ली एन्ड इनएक्युरेट, जति बेला चाहिँ जर्ज ओरवेलको टाइम थियो अथवा उनीहरु लेख्थे अथवा उनीहरु चाहिँ हुर्केका थिए, बोल्ने समय थियो, त्यति बेलाको इंग्लिश ल्याङ्ग्वेज चाहिँ एकदमै अग्ली अथवा इनएक्युरेट भएको छ, है। कारण के हो भन्दाखेरि विभिन्न किसिमका चाहिँ पोलिटिकल ल्याङ्ग्वेजले गर्दाखेरि अथवा विभिन्न किसिमका चाहिँ अन्य कुराहरुले गर्दाखेरि चाहिँ त्यो ल्याङ्ग्वेजलाई अथवा इंग्लिश ल्याङ्ग्वेज चाहिँ एकदमै फोर भयो, अग्ली भयो, क्रूप भयो भन्ने कुरा चाहिँ उनले यो पोलिटिक्स एन्ड द इंग्लिश ल्याङ्ग्वेज भन्ने एस्सेबाट चाहिँ भन्न खोजेका छन्। ओके, so Orwell begins Politics and the English Language by arguing that the English language is suffering due to a poor economic and political climate। इंग्लिश ल्याङ्ग्वेज मेन किन भन्दाखेरि कसरी चाहिँ गाह्रो भयो, अप्ठ्यारो भयो अथवा चाहिँ पुअर भयो, अग्ली भयो भन्दा मेन भने त्यति बेलाको चाहिँ पुअर इकोनोमिक एन्ड पोलिटिकल क्लाइमेट, है। राजनीतिक अवस्था पनि एकदमै नराम्रो र अर्को चाहिँ इकोनोमिक अवस्था अथवा इकोनोमिक सेक्टरमा युज हुने ल्याङ्ग्वेजले पनि ल्याङ्ग्वेजलाई चाहिँ अलिकति क्रूप बनायो भन्ने उनको भनाइ छ। सो ही सेज इट बिकम्स अग्ली एन्ड इनएक्युरेट बिकज आवर थट्स आर फोलिश, आवर हुनुपर्ने हो, आवर थट्स आर फोलिश बट दि सल्भेन्लीनेस, ओके, अनटाइडी एन्ड डटी भन्छ, अफ आवर ल्याङ्ग्वेज मेक्स इट इजियर फर अस टु ह्याभ फोलिश थट्स हो। मेन रूपमा चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ किन चाहिँ अग्ली बनाइयो भन्दाखेरि मेन के हो भन्दाखेरि मान्छेको थट अथवा त्यति बेलाको चाहिँ पोलिटिकल अथवा चाहिँ इकोनोमिक सेक्टरका मान्छेहरूको थट चाहिँ डटी अथवा अनटाइडी भएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ जब उनीहरूले एक्सप्लेन गर्छन् र उनीहरूको चाहिँ फोलिश थटका कारणले गर्दाखेरि इंग्लिश ल्याङ्ग्वेज पनि के भयो, फोलिश भयो अथवा अग्ली भयो भन्ने कुरा चाहिँ उनको भनाइ छ। सो Orwell shares writing excerpts that embody the characteristics of he finds most disturbing, so stillness of imagery and lack of perception, lack of precision। मेन कुरा के हो भने स्टिलनेस अफ इमेजरीहरु चाहिँ त्यति बेलाका चाहिँ राम्रो थिएन। जस्तो कुनै कुरा चाहिँ इमेजरी अथवा चाहिँ हामी बिम्बहरु, प्रतिबिम्बहरु युज गर्छौं, ती कुरा चाहिँ के छन्, स्टिलनेस छन् अथवा स्टिलनेस भने चाहिँ खल्ला छन् अथवा चाहिँ मिनिङलेस छन् भन्ने कुरा भयो। अर्को चाहिँ ल्याक अफ प्रिसिजन, कुनै पनि ल्याङ्ग्वेज के छैन, प्रिसाइज छैन, सर्ट छैन, है, भेग छ, एकदमै लेन्दी छ। त्यो कारणले गर्दाखेरि इंग्लिश ल्याङ्ग्वेज चाहिँ अग्ली भयो
अथवा चाहिँ भेग भयो, एम्बिगियस भयो अथवा डर्टी भयो भन्ने उनको भनाइ छ। सो Orwell uses politics and the English language to list writing trends that people should stop doing हो। मेन कुरा यदि हामीले इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ राम्रो बनाउने हो भने यी तलका कुराहरू चाहिँ अथवा मैले यहाँ हाइलाइट गरेका पोइन्टहरूलाई चाहिँ के गर्नुपर्छ, वी शुड स्टप डुइङ दोज थिङ्स है। यी कुराहरूलाई चाहिँ हामीले युज गर्नु सक्नुपर्छ। अर्को चाहिँ एउटा छ यो हामीले नगर्नुपर्ने कुरा, यो युज नगर्नुपर्ने कुरामा के पर्छ भन्दा डाइङ मेटाफोर्स है। इङ्ग्लिस ल्याङ्ग्वेज किन अग्ली भयो भन्दाखेरि किनभने मान्छेहरूले चाहिँ डाइङ मेटाफोर्सलाई चाहिँ युज गरिरहेको छ है। जस्तो युजिङ क्लिस, ओभर युज मेटाफोरहरू चाहिँ युज गरिन्छ। जस्तो एक्जाम्पल्स आर रिङ द चेन्जेस अन, टेक अफ द cudgels for, toe the line, okay, so ride roughshod over, stand soldier to soldier with, so play into the hands of, no axe to green, okay, grist to the mill, fishing in troubled water, okay, on the order of the day, okay. Achilles hill, swan song, hotbed, यो स्वान सङ र हटबेट छुट्टै हो, द ह्यामर एन्ड द एनभिल एटसेट्रा। यस्ता खालका चाहिँ मेटाफोरहरूले है, यस्ता खालका चाहिँ इमेजरीहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि ल्याङ्ग्वेजलाई चाहिँ खल्लो बनाएको छ। यिनीहरूको युज चाहिँ अब के भइसकेको छ, एकदमै डाइङ भइसक्यो। तिनीहरू चाहिँ अब अहिलेको सिचुएसनमा चाहिँ युज नगर्दा हुन्छ भन्ने चाहिँ उनको भनाइ छ। अर्को कुरा छ जस्तो अपरेटर्स अर भर्ब फल्स लिम्स भन्छ। यो अन्तर्गत के पर्छ भन्दाखेरि युजिङ फ्लफ वर्ड्स that increase word count without adding clarity हो। कोही कोही त्यस्ता वर्डहरू हुन्छन् अथवा त्यस्ता सेन्टेन्सहरू हुन्छन् जुनमा चाहिँ वर्डहरू चाहिँ धेरै हुन्छन् तर त्यसले दिन खोजेको मेसेज अथवा मिनिङ चाहिँ के हुन्छ, त्यति धेरै हुँदैन। त्यसलाई चाहिँ हामीले के गर्न पनि सक्छौँ, छोटो पनि बनाउन सक्छौँ भन्ने छ। सो एक्जाम्पल हेरौँ, मेक कन्ट्याक्ट विथ है, यसको ठाउँमा चाहिँ कन्ट्याक्ट विथ मात्रै भन्दा पनि हुन्छ। ओके, सो बी सब्जेक्टेड टु, गिभ रेज टु, गिभ ग्राउन्ड्स फर, have the effect of, play a leading part, take effect, okay, serve the purpose of, etc. यिनीहरूले के गर्छ भन्दाखेरि यी अपरेटरहरू चाहिँ अथवा चाहिँ भर्ब फल्स लिम भने चाहिँ भर्बलाई चाहिँ अनावश्यक रूपमा चाहिँ युज गरेको, थपी थपी युज गरेको भन्ने यसको चाहिँ मिनिङ हुन्छ। सो द पेसिभ भोइस इज युज्ड वेयर एभर पोसिबल इन्स्टेड अफ एक्टिभ है, यो कुरा चाहिँ उनले भन्छ। So noun constructions are used instead of gerund. So by examination of instead of by examining the use गर्न सकिन्छ है। So by examination of भन्नेको सट्टामा चाहिँ हामी by examining भन्ने कुरा चाहिँ युज गर्यो भने ल्याङ्ग्वेज के हुन्छ, मेन रूपमा चाहिँ छोटो हुन्छ भन्ने उनको भनाइ छ। सो नेक्स्ट वान इज प्रिटेन्सस डिक्सन्स है। प्रिटेन्सस डिक्सन्स भित्र चाहिँ के पर्छ भन्दाखेरि युजिङ लार्ज वर्ड्स टु साउन्ड मोर अथोरिटेटिभ है। त्यस्ता वर्डहरूको युज गर्ने जुनलाई चाहिँ अथोरिटेटिभ अथवा फिल्ड बेस देखाउनको लागि चाहिँ त्यस्ता गाह्रा गाह्रा वर्डहरू चाहिँ युज गर्यो भने यो त खतरा हुन्छ भन्ने खालको मान्छेको सोचाइ हुन्छ। मेन रूपमा चाहिँ साइन्टिफिक फ्याक्टरतिर अथवा सेक्टरतिर भनौँ अथवा साइन्सतिर, मेडिकलतिर होइन, अन्य अन्य वर्डहरूतिर चाहिँ यस्तो हुन्छ। जस्तो वर्ड्स लाइक फेनोमेनन, एलिमेन्ट्स, इन्डिभिजुअल एज अ नाउनको रूपमा चाहिँ यस्ता वर्डहरू युज गर्यो भने ल्याङ्ग्वेज आफैमा एउटा गाह्रो हुन्छ भन्ने उनको भनाइ छ। सो क्याटेगोरिकल, एक्जिबिट, ओके, लिक्विडेट आर युज टु ड्रेस अफ साइन्टिफिक इम्पार्सियलिटीका कुरा गर्दाखेरि यस्तै युज हुन्छ। सो एक्जेक्टिभ लाइक एपिक, हिस्टोरिक, अनफर्गेटेबल, एज वर्ल्ड, ओके, इनएभिटेबल आर युज टु डिग्निफाई द इन्टरनेसनल पोलिटिक्समा चाहिँ यस्ता वर्डहरू चाहिँ धेरै युज गर्छन् होइन। ऐतिहासिक, महान, यस्ता खालका वर्डहरू जुन नेपाली पोलिटिक्समा पनि युज हुन्छन्। इन वर्ड, यस्ता खालका वर्डहरूले चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ के बनाएको छ, भेग बनाएको छ अथवा डिफिकल्ट बनाएको छ भन्ने कुरा चाहिँ उनको भनाइ छ। नेक्स्ट वान इज फरेन वर्ड्स एन्ड एक्सप्रेसन्स जस्तो क्लोडिस्याक, ओके, एन्सियन्ट रिजाइन, स्ट्याटस क्यू, ओके, डियोस एक्स मेसिन एटसेट्रा। यस्ता खालका वर्डहरू फरेन ल्याङ्ग्वेजबाट एउटा आगन्तुक वर्डको रूपमा चाहिँ जुन ल्याउँछन्, जसले गर्दाखेरि मान्छेलाई के लाग्छ भने अब मैले त खतरा बोलेँ अथवा मैले खतरा ल्याङ्ग्वेज चाहिँ राखेँ भन्ने हुन्छ। तर एक्ज्याक्ट रूपमा भन्ने हो भने त्यसलाई चाहिँ यस्ता खालका वर्डहरूले के भनेको छ, ल्याङ्ग्वेजलाई चाहिँ डिफिकल्ट बनाएको छ अथवा अग्ली बनाएको छ भन्ने भनाइ चाहिँ जर्ज ओरवेलको छ।
ओके अर्को कुरा चाहिँ जस्तो मिनिङलेस वर्ड्स केही वर्डहरु चाहिँ मिनिङलेस छन् भन्छ उनले सो युजिङ एब्स्ट्र्याक्ट वर्ड दैट लुक लाइक दे आर सेइङ समथिङ प्रोफाउन्ड बट ह्याभ नो मिनिङ है मान्छेले चाहिँ त्यस्ता वर्डहरु युज गर्दाखेरि एकदमै राम्रो वर्ड युज गरे भन्ने लाग्छ तर एक्ज्याक्ट रूपमा भन्दाखेरि तिनीहरुको चाहिँ खासै मिनिङ चाहिँ छैन भन्ने हुनु जस्तो एक्जाम्पल्स आर रोमान्टिक भ्यालुज ह्युमन डेड सेन्टिमेन्टल ओके फ्यासिजम डेमोक्रेसी सोसियलिजम फ्रिडम प्याट्रियोटिक रियलिस्टिक जस्टिस यस्ता खालका वर्डहरु मान्छेले युज गर्छ जुन दिस ह्याभ नो अग्रीड डेफिनेसन हो कतिसम्म हो भने त कति रोमान्टिक मान्ने अथवा चाहिँ सोशलिजम भने कस्तो हो डेमोक्रेसी भने के फ्रिडम भने कति फ्रिडम प्याट्रियोटिक भने कति देशभक्ति त हो तर कतिसम्मको लागि हामी देशभक्ति मान्ने यस्ता खालका कुरामा चाहिँ त्यो एक्ज्याक्ट डेफिनेसन अथवा सबैले चाहिँ अग्रीड हुने खालको चाहिँ डेफिनेसन छैन त्यही भएर यस्ता वर्ड चाहिँ के भन्छ मिनिङलेस हुन् भन्छ जस्तो क्लास हामी वर्गको कुरा गर्छौं ओके टोटलिटरियन ओके प्रोग्रेसिभ इक्वालिटी एटसेट्रा यी वर्डहरु के छन् मिनिङलेस छन् भन्ने चाहिँ उनले भन्छ सो अल अब्स्ट्र्याक्ट वर्ड्स आर मिनिङलेस हो अर्को कुरा चाहिँ ओरवेलले के पनि भन्छन् भन्दा जति पनि हामी एब्स्ट्र्याक्ट वर्डहरु युज गर्छौं ती सबै के छन् मिनिङलेस छन् त्यसले चाहिँ एक्ज्याक्ट बुझिने खालको चाहिँ त्यसको मिनिङ चाहिँ हुँदैन त्यसको हो कारणले गर्दाखेरि त्यस्ता खालका वर्डको चाहिँ युज गर्नु ल्याङ्ग्वेजमा चाहिँ के छ मिनिङलेस छ भन्ने कुरा चाहिँ उनले भन्छन् सो ओरवेल प्लेसेस पोलिटिकल ल्याङ्ग्वेज इन दिस स्लट सेइङ द पर्सन हु युजेस देम has his own prior definition but allows his hearer to think he means something quite different हो यस्ता खालका एब्स्ट्र्याक्ट मिनिङ भएका वर्डहरु चाहिँ स्पिकरले एउटा तरिकाले बोले हुन्छ भन्दा लिसनरले अथवा चाहिँ ऑडियन्सले चाहिँ फरक तरिकाले चाहिँ त्यसलाई बुझेको हुन सक्छ त्यसो भएको कारणले गर्दाखेरि तिनीहरुको कुनै एक्ज्याक्ट मिनिङ छैन त्यही भएर इंग्लिश ल्याङ्ग्वेजमा चाहिँ त्यस्ता एब्स्ट्र्याक्ट वर्डहरुलाई चाहिँ युज गर्नु भने के हो मिनिङलेस वर्डलाई युज गर्नु सरल भन्छन् So Orwell charges that modern English is moving away from using specific language and imagery in writing and toward vague sentences that sound pleasing to the ear rhythmically but don't actually mean anything. उनले के पनि भन्छन् भन्दाखेरि अहिलेको ल्याङ्ग्वेजले चाहिँ बोल्दाखेरि सुन्दाखेरि चाहिँ एउटा भाषा चाहिँ रिदमिक देखिन्छ हैन एउटा लयात्मक तरिकाको चाहिँ देखिन्छ वर्डहरु चाहिँ खतरा खतरा युज गरेको जस्तो देखिन्छ तर एक्ज्याक्ट रूपमा भन्ने हो भने तिनीहरुको मिनिङ केही छैन मिनिङलेस छन् भन्ने कुरा चाहिँ उनले भन्छ सो टु कम्ब्याट दिस he says writers should ask themselves following questions हो त्यस्ता खालका सिचुएसनबाट मुक्त हुनको लागि अथवा चाहिँ इंग्लिश ल्याङ्ग्वेजलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनको लागि अथवा सुधार्नको लागि चाहिँ प्रत्येक स्पिकरले अथवा प्रत्येक राइटरले चाहिँ आफैले के क्वेशन सोध्नु जरुरी छ भन्दाखेरि हाउ शुड आई से व्हाट आई एम ट्राइङ टु से हो मैले केही कुरा भन्दैछु भने मैले कसरी भन्नुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ भन्छ सो इज देयर एन इमेज आई क्यान युज टु हेल्प व्हाट आई एम सेइङ मेक सेन्स हो त्यस्ता खालका इमेजरीहरु त्यस्ता खालका बिम्ब प्रतिबिम्बहरु छन् जसले चाहिँ एक्ज्याक्ट रूपमा चाहिँ हामीले भन्न खोजेको कुरालाई चाहिँ मिनिङफुल रूपमा चाहिँ रिप्रेजेन्ट गर्न सक्छ त त्यस्ता कुराको चाहिँ खोजी गर्न म सक्छु के म युज गरिरहेको छु भन्ने कुरा पनि राइटरले अथवा चाहिँ स्पिकरले बोल्न जरुरी छ भन्छ सो इज द इमेज क्रिस्प इनफ टु मेक द रिडर थिंक अबाउट व्हाट आई एम सेइङ हो हामीले गरेका इमेजले चाहिँ रिडरलाई चाहिँ अथवा चाहिँ लिसनरलाई अथवा हामी ऑडियन्सले चाहिँ एक्ज्याक्ट रूपमा चाहिँ हामीले भनेको कुरा बुझ्या छ त भन्ने कुरा पनि हामीले जान्न जरुरी छ भन्छ सो क्यान आई युज फ्युअर वर्ड्स टु गेट माई मिनिङ अक्रस और से इट इन बेटर वे हो के हामीले बोल्दाखेरि अथवा लेख्दाखेरि थोरै लेखेर धेरै मिनिङको अथवा थोरै लेखेर ठूलो मेसेज हामी प्रोभाइड गर्न सक्छौं त यी कुराहरु चाहिँ हामीले सोच्नुपर्ने हुन्छ भन्छ सो ओरवेल फलोज दिस क्वेशन्स by honing in on political writing specifically उले चाहिँ के भन्छ मेन रूपमा चाहिँ पोलिटिकल राइटिङहरुमा चाहिँ यस्ता खालका अथवा पोलिटिकल राइटरहरु चाहिँ यस्ता कुराहरुमा चाहिँ के गर्नुपर्छ ध्यान दिनुपर्छ विचार पुर्याउनुपर्छ भन्छ सो इन दिस एसे ओरवेल सेज overtly familiar phrases filter meaning and leave even the speaker unsure of what they are saying so which is where the special connection between politics and the debasement of language becomes clear यस्ता कुराहरुलाई अथवा जो माथिका क्वेशनहरु यदि हामीले एड्रेस गर्ने हो भने अथवा चाहिँ पोलिटिकल मान्छेहरुले अथवा चाहिँ जुन फ्यामिलियर फ्रेजहरु अथवा एक्ज्याक्ट मिनिङ दिने खालका वर्डहरु युज गर्ने हो भने पोलिटिकल मान्छेहरु र
ल्याङ्ग्वेज बीचको चाहिँ जुन एउटा रिलेसनसिप चाहिँ त्यो के हुन्छ क्लियर हुन्छ भन्ने कुरा भन्छन् सो कोचिङ मोरली questionable decisions in euphemism allows the people who make such decisions to separate themselves from their choices. So politicians and their representatives use catchphrases to encourage the public to go along with what they are saying. Main रूपमा चाहिँ पोलिटिकल रूपमा चाहिँ बोल्ने मान्छेहरू अथवा लेख्ने मान्छेहरू चाहिँ ठुलो मासलाई चाहिँ आफूप्रति कन्भिन्स गर्नको लागि चाहिँ यस्ता विभिन्न खालका चाहिँ वर्डहरू चाहिँ युज गर्छन् जुन चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ जस्तो जुन कारणले गर्दाखेरि ल्याङ्ग्वेज के भएको छ भेग भएको छ अथवा एउटा अग्ली भएको छ भन्ने कुरा चाहिँ उनले भन्छन् सो बिफोर Orwell offers a set of rules that he feels would offer a shift towards fixing the English language, he clarifies that he is not saying there should be a set form of English and grammar हो उनले चाहिँ यहाँ केही रुल एन्ड रेगुलेसनहरू चाहिँ दिएको छ जुन कुरा गर्यो भने इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ क्लियर हुन्छ अथवा एउटा राम्रो हुन्छ भन्ने भनेको छ तर उनले के पनि भन्छन् भन्दाखेरि त्यही कुरालाई चाहिँ सबैले 100% मान्नुपर्छ भन्ने खालको कुरा चाहिँ छैन भन्छन् सो पोलिटिक्स एन्ड द इङ्ग्लिस ल्याङ्ग्वेज आर्ग्युज द मोस्ट इम्पोर्टेन्ट थिङ फर मिनिङ टु चुज द वर्ड एन्ड नट द अदर वे अबाउट हो भन्ने कुरा चाहिँ उनले भनेका छन् okay so he states that words choose meaning when the writer thinks in abstract rather than having a clear picture of what they are trying to say main कुरा चाहिँ abstract wordको युजले चाहिँ ल्याङ्ग्वेजले चाहिँ भेग बनाउँछ अथवा कन्फ्युजिङ बनाउँछ त्यस्तो सिचुएसनमा चाहिँ हामीले त्यस्ता खालका चाहिँ इमेजहरू युज गर्नुपर्छ अथवा त्यस्तो खालका वर्डहरू युज गर्नुपर्छ जसले चाहिँ एउटा एक्ज्याक्ट पिक्चर चाहिँ के गर्न सकोस् सो गर्न सकोस् भन्छ सो Orwell believes using the following rules will create a clear and concise writing style हो उनले के पनि विश्वास गर्छ भन्दै यी तल चाहिँ उनले दिएका चाहिँ जुन सजेसनहरू छन् जुन इम्प्रुभमेन्टको लागि चाहिँ जुन सजेसन छ यो युज गर्यो भने अथवा यी रुलहरूलाई युज गर्यो भने ल्याङ्ग्वेज के हुन्छ क्लियर हुन्छ र कन्साइज हुन्छ भन्ने उनको भनाइ छ सो सुरुमा हेरौँ 1 मा नेभर युज अ मेटाफोर सिमिली अर अदर फिगर अफ स्पिच व्हिच यु आर युज टु सिइङ इन प्रिन्ट है अर्को भाषामा के भन्छ भने डोन्ट युज द सेम फिगर अफ स्पिच एभ्रीवन एल्स डज हो सबैले प्रयोग गरिरहेछ भन्दैमा त्यस्ता खालका मेटाफोरहरू त्यस्ता खालका सिमिलीहरू फिगर अफ स्पिचहरू इमेजरीहरूलाई चाहिँ युज गर्नु हुँदैन त्यस्ता युज गर्नुपर्छ जुन अहिलेको करेन्ट सिचुएसनमा चाहिँ के छ एक्ज्याक्ट हुन्छ अथवा फिट हुन्छ भन्नेहरू चाहिँ उनले भन्छन् नम्बर 2 नेभर युज अ लङ वर्ड फ्रेज अ सर्ट वान विल डु चुज सिम्पल ल्याङ्ग्वेज भने यदि जुन ठाउँमा चाहिँ सर्ट अथवा चाहिँ प्रिसाइज ल्याङ्ग्वेजले चाहिँ काम गर्छ त्यति बेला चाहिँ घुमाउरो भाषाहरू चाहिँ युज गर्न आवश्यक हुँदैन भन्छन् 3 मा हेरौँ इफ इट इज पोसिबल टु कट अ वर्ड आउट अलवेज कट इट आउट सो एलिमिनेट एक्स्ट्रा वर्ड इन द सेन्टेन्स हो यदि हामी कहिले बोल्दाखेरि वर्डहरूको थुप्रो बोल्छौँ त्यो थुप्रोले के गर्न सक्छ भने एक्ज्याक्ट रूपमा चाहिँ मिनिङ नदिन सक्छ यदि त्यसो हो भने हामीले के गर्नुपर्छ क्लियर कट वर्डहरू चाहिँ युज गर्ने तर लेन्दी फ्रेजहरू हैन लेन्दी सेन्टेन्सेसका भित्रका वर्डहरू जुन मिनिङलेस हुन्छन् तिनलाई के गर्नु पर्यो हटाउन सक्नुपर्छ भन्छ सो नम्बर 4 हेरौँ नेभर युज द प्यासिभ वेयर यु क्यान युज द एक्टिभ युज एन एक्टिभ भोइस वेन एभर पोसिबल हो सकेसम्म हामीले युज गर्दाखेरि अथवा केही कुरा बोल्दाखेरि क्लियरनेसको लागि हामी के गर्नुपर्छ भन्दा एक्टिभ भोइसको चाहिँ युज गर्नुपर्छ प्यासिभ भोइसले चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ के बनाउँछ अनक्लियर बनाउँछ त्यो क्लियर हुँदैन भन्ने भयो सो नेभर युज अ फरेन फ्रेज अ साइन्टिफिक वर्ड अर ए जार्गन वर्ड इफ यु क्यान थिङ्क अफ एन एभ्रिडे इङ्ग्लिस इक्विभ्यालेन्ट हो सो चुज वर्ड्स मस्ट पिपल अन्डरस्ट्यान्ड वेन टेक्निकल ल्याङ्ग्वेज इज अननेसेसरी हो मेन रूपमा चाहिँ जस्तो फरेन फ्रेजहरू आगन्तुक शब्दहरू साइन्टिफिक वर्डहरू त्यस्ता जार्गनहरू कुनै फिल्ड रिलेटेड वर्डहरू सकेसम्म युज नगरौँ यदि त्यसको इक्विभ्यालेन्ट वर्ड चाहिँ हामी के गर्छौँ डे टु डे ल्याङ्ग्वेजमा चाहिँ अथवा एभ्रिडे ल्याङ्ग्वेजमा चाहिँ प्रयोग हुने खालका अर्को वर्ड छ भने त्यसको इक्विभ्यालेन्ट त्यस्ता खालका वर्ड युज गर्नुपर्छ त्यो भयो भने के हुन्छ ल्याङ्ग्वेज सिम्पल हुन्छ र सबै मान्छेले चाहिँ बुझ्न सक्छन् भन्छ सो ब्रेक एनी अफ दिज रुल्स सुनर देन से एनिथिङ outright barbarous. So these rules are made to be broken if they would cause the writer to sound like an idiot. हो पहिले भन्न खोजेको के हो भने मैले बनाएका यी माथिका सबै रुलहरू छन् ती रुलहरूले पनि तपाईहरुलाई केही ल्याङ्ग्वेजको प्रोडक्सनमा ल्याङ्ग्वेजको
राइटिङमा केही अप्ठ्यारो पार्छ भने यी रुललाई पनि के गर्न सकिन्छ, ब्रेक गर्न सकिन्छ हैन। त्यो एकदमै टाइट रूपमा यी रुलहरू चाहिँ पालना गर्नुपर्छ भन्ने छैन भन्ने उनको भनाइ छ है। यी कुरा गर्यो भने इङ्ग्लिस ल्याङ्ग्वेज के हुन्छ, क्लियर हुन्छ, सजिलो हुन्छ, सबैले बुझ्ने तरिकाको हुन्छ भन्ने कुरा चाहिँ उनले भन्न खोजेका छन्। ओके, थ्याङ्क यू सो मच।